हेरेर बस्नुहुने तपाईहरु सम्पूर्ण भाइ बहिनीलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानलमा तपाईहरुको साथमा म उपस्थित भइसकेको छु। भाइ बहिनीहरु तपाईहरुलाई अवगत छँदै छ होला, अथवा जो भाइ बहिनीहरु नयाँ हुनुहुन्छ उहाँलाई थाहा छैन, म उहाँलाई विशेष के भन्न चाहन्छु भने हामीले क्लास 8 कम्प्युटर साइन्सको च्याप्टर 1 र क्लास 9 कम्प्युटर साइन्सको च्याप्टर 1 अर्थात दुवै क्लासको च्याप्टर 1 को भिडियोहरु ल्याइसकेका छौं केही दिन अगाडि मात्रै। यदि तपाईले त्यो च्याप्टरको भिडियोहरु हेर्नु भएको छैन भने त्यो च्याप्टरको भिडियोहरु एक्सरसाइज सहित मैले दिएर राखेको छु, तल डिस्क्रिप्सनमा लिंक दिएको छु, त्यहाँ गएर तपाईले हेर्नु होला यदि नयाँ भाइ बहिनीहरु हुनुहुन्छ भने है। अहिले मैले आज क्लास 8 र क्लास 9 दुवै क्लासका भाइ बहिनीहरुलाई फोकस गरेर एउटै भिडियो ल्याएको छु। अर्थात क्लास 8 को कम्प्युटर साइन्स र क्लास 9 को कम्प्युटर साइन्समा थुप्रै खालको सिमिलर च्याप्टरहरु देख्न पाउँछौं, जुन मध्ये हिस्ट्री अफ कम्प्युटर डेभलपमेन्ट पनि एउटा हो। त्यही कारणले गर्दाखेरि क्लास 8 र क्लास 9 का दुवै भाइ बहिनीहरुलाई भनेर मैले च्याप्टर 2 अर्थात हिस्ट्री अफ कम्प्युटर डेभलपमेन्ट एउटै भिडियोमा ल्याएको छु। तपाईहरु कन्फ्युजन नहुनु होला, क्लास 8 मा भन्दा क्लास 9 मा एक दुईटा कुरा मात्रै, म आफै स्कुल पढाइरहेको कारणले एक दुईटा कुराहरु मात्रै नयाँ छ। ती नयाँ कुरा, विशेष गरी ती नयाँ कुराहरु म क्लास 9 का भाइ बहिनीहरुलाई त भन्ने नै छु, तर क्लास 8 का भाइ बहिनीहरुले त्यो कुरा सुन्दैमा के भएर केही पनि हुँदैन। त्यही च्याप्टर छ, एउटै च्याप्टर छ, अलिकति नयाँ कुरा हो, जुन कुरा तपाईले अहिले नै सुनेर राख्दाखेरि केही फरक पर्दैन, तपाईहरुलाई माइनस केही पनि हुँदैन, प्लस हुनेछ अझ। सो त्यही कारणले त्यो सिमिलर च्याप्टरहरु मध्ये एउटा च्याप्टर हो हिस्ट्री अफ कम्प्युटर डेभलपमेन्ट। यो बाहेक अरु पनि छन्, जेनेरेसन अफ कम्प्युटरहरु जस्ता सिमिलर च्याप्टरहरु पनि छन्। ती सिमिलर च्याप्टरहरुलाई हामी एउटैमा कम्बाइन गरेर पढाउने छौं। सो क्लास 8 र क्लास 9 का भाइ बहिनीहरुको लागि मैले आज यो कम्बाइन भिडियो ल्याएको छु, हेर्नु होला है त। सो क्लासलाई स्टार्ट गर्नु भन्दा पहिला म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, विशेष गरी एकदम सिरियस भएर मेरो भिडियो हेरिरहनु भएका भाइ बहिनीलाई म के भन्न चाहन्छु भने हातमा नोट कपी र पेन लिएर रेडी अवस्थामा बस्नु होला, किनभने केही कुराहरु तपाईले तत्कालै मैले भन्दै टिप्नु पर्ने अवस्थाहरु आउन सक्छ। सो त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भने यो हिस्ट्री अफ कम्प्युटरमा खास गरी विशेष गरी हामीलाई यो च्याप्टरले के कुरा दिन खोजिरहेको छ भने कम्प्युटरको इतिहास यसले हामीलाई भनिरहेको छ र कम्प्युटरको इतिहासलाई पनि के कति भागमा बाँडिएको छ भन्ने कुरा हामीलाई यो च्याप्टरले सिकाउँछ। सो कम्प्युटरसँग रिलेटेड कम्प्युटरको विकास क्रमको अलिकति केही ऐतिहासिक कुराहरु भन्नु नै हो, प्लस नेपालमा कम्प्युटरको विकास के कसरी भयो त्यो कुरा भन्नु हो। हिस्ट्री अफ कम्प्युटर डेभलपमेन्ट च्याप्टर 2। सो यहाँनिर भनिएको कुराहरु सरसर्ती तपाईले पढ्नु होला, राम्रोसँग पढ्नु होला भाइ बहिनीहरु। यहाँ भनिएको यही कुरा छ कि इन अर्ली डेज देयर वर नो फेसिलिटिज टु काउन्ट एन्ड क्याल्कुलेट। धेरै समय अगाडि, परपूर्व काल अगाडि चाहिँ कुनै पनि कुराहरु काउन्ट गर्नको लागि, हिसाब गर्नको लागि चाहिँ कुनै फेसिलिटी थिएन। अर्थात हामी अहिले क्याल्कुलेटर युज गर्छौं, त्यस्ता कुनै पनि कुराहरु थिएन। त्यही कारणले गर्दाखेरि त्यो बेलाको मानिसहरुले चाहिँ पेबल्सहरु लिएर त्यो बेलाको मानिसहरुले चाहिँ पेबल्सहरु लिएर ढुङ्गाहरु हुन्छ नि, ग्राभल ढुङ्गाहरु, त्यस्ता खालको ढुङ्गाहरु लिएर ड्रइङ लाइन्स अथवा भित्तामा कुनै पनि लाइनहरु 1 2 गनेर अथवा चिन्ह कोरेर, स्केचिङ अन वाल्स अथवा भित्तामा लाइनहरु यसरी तानेर कोरेर आदि इत्यादि गरेर त्यो बेलाको मान्छेहरुले चाहिँ के गर्थ्यो, हिसाब गर्ने गर्दथ्यो, किनभने उनीहरुसँग त्यस्तो कुनै फेसिलिटी नै थिएन, सुविधाहरु नै थिएन कि कुनै काम गर्नुहोस्। र मान्छेले त्यसरी काउन्टहरु गर्दाखेरि चाहिँ भाइ बहिनीहरु धेरै जटिलताहरु आए काम गर्नको लागि। हामीले केही संख्यामा, थोरै संख्यामा चाहिँ हिसाब गर्दाखेरि त्यो तरिकाले अर्थात त्यो भित्तामा कोर्ने, पेबल्सहरु गर्ने हैन, ड्रइङ लाइन्स अथवा चिन्हहरु तानेर गर्दाखेरि थोरै काउन्टमा चाहिँ एकदमै सजिलो हुन्थ्यो। 4 वटा 5 वटा 10 वटा हैन, त्यस्ता साना अंकहरुमा चाहिँ गण्नको लागि एकदमै सजिलो हुन्थ्यो, जोड्नको लागि सजिलो हुन्थ्यो। तर जब धेरै मात्रामा केही कुराहरु गर्नु पर्यो अथवा जोड्नु पर्यो, त्यो अवस्थामा चाहिँ त्यो बेलाको मान्छेहरुलाई निकै नै जटिल अवस्था आयो, अर्थात हिसाब गर्नको लागि निकै नै गाह्रो भयो। त्यही कारणले गर्दाखेरि नै र त्यही समस्याले गर्दाखेरि नै कम्प्युटरको विकास हुन गयो भाइ बहिनीहरु। र हामीले यो भन्दा अगाडिको च्याप्टरमा भनेका छौं भाइ बहिनीहरु, कम्प्युटर अर्थात कम्प्युटरे यो चाहिँ एउटा ल्याटिन भाषाबाट आएको शब्द हो जसको अर्थ गन्नु अथवा गिन्ती गर्नु, जसको अर्थ काउन्ट अथवा क्याल्कुलेट हो। यो कुरा हामीले भनिसकेका छौं भाइ बहिनीहरु। सो अहिलेको अवस्थामा कम्प्युटर यति मात्रामा डेभलपमेन्ट हुनुमा चाहिँ यसको पछाडी चाहिँ धेरै भन्दा धेरै व्यक्तिहरुको, म्याथमेटिशियन, साइन्टिस्ट, फिलोसोफर, इन्जिनियरहरुको ठूलो भन्दा ठूलो अथवा धेरै ठूलो
कन्ट्रिब्युसन छ भाइ बहिनीहरू, यो कुरा बुझ्नु होला। कम्प्युटरको पास्टदेखि कम्प्युटर अहिले प्रेजेन्टसम्म हामीले जे जति हेरिरहेका छौँ यी सबै कुरालाई चाहिँ विशेष गरी मेरो भाइ बहिनीहरू 3 भागमा बाँडिएको छ। अर्थात् यसरी बुझौँ, कम्प्युटरको विकास क्रम, कम्प्युटरको युगलाई चाहिँ 3वटा युगमा विभाजित गरेको छ, बाँडेको छ है त। सो अगाडि छ मेकानिकल इरा, त्यसपछि इलेक्ट्रोमेकानिकल इरा र इलेक्ट्रोनिक इरा। यसरी हामीले यो 3वटा इरामा अर्थात् 3वटा युग, इरा भनेको युग है त, यसलाई तपाईले एरा अथवा इरा पनि भन्न सकिन्छ है त। यसलाई स्पेलमा अलिकति धेरै फरक नपर्ला तैपनि तपाईले बुझ्नु होला, मेकानिकल इरा, इलेक्ट्रोमेकानिकल इरा र इलेक्ट्रोनिक इरा। यसरी कम्प्युटरको युगलाई 3वटा इरामा बाँडिएको छ, जुन मध्ये यो सबै इराको केही कुराहरू हामी सरसर्ती पढ्नेछौँ। आउनुहोस् हामी यसलाई बुझौँ है त। This was the era in which several mechanical devices were used for the purpose of counting and computing manually. This device developed in this era became the basic for the innovation of electromechanical device or electromechanical computer. This era is called mechanical era because the machines were based on moving parts operated completely by machines and they did not have any logical control in operation. मेकानिकल इरा चाहिँ कम्प्युटरको विकासको सबैभन्दा पहिलो इरा हो, पहिलो युग हो। र अहिलेको अवस्थामा हामीले जे जति कम्प्युटरहरू चलाइरहेका छौँ नि हो, त्यो कम्प्युटरको बेस चाहिँ, त्यो कम्प्युटरको आधारभूत कुरा चाहिँ, आधार चाहिँ बेसिक चाहिँ त्यो पहिलाको मेकानिकल इरालाई जान्दछ। मेकानिकल इराको त्यो बेसिक लेभलको कुराहरूबाट नै अहिलेको कम्प्युटरहरू बनेको छ भनेर हामीले बुझौँ है त। सो यो इरामा बनेका कम्प्युटरहरू चाहिँ प्राय जसो मेसिन्सहरू हुन्थ्यो, विभिन्न खालको पार्ट्सहरू म्यानुअली चलाउनु पर्ने पार्ट्सहरू हुन्थ्यो भाइ बहिनीहरू। यसमा कुनै पनि किसिमको लजिकल कन्ट्रोलहरू हुँदैन थियो भाइ बहिनीहरू। सो यहाँनिर बुझ्नु पर्यो है, दिस इरा इज कल्ड मेकानिकल इरा बिकज द मेसिन्स वेयर बेस्ड अन मुभिङ पार्ट्स operate completely by machines and they did not have any logical control in operation. एकदमै सजिलोसँग यहाँनिर भनिरहेको छ कि यो इरालाई मेकानिकल इरा भनिन्छ किनभने यो इरामा विभिन्न खालको डिभाइसहरूमा प्रयोग हुने ती सम्पूर्ण पार्ट पुर्जाहरू चाहिँ कम्प्लिटली म्यानुअली अपरेट गर्नुपर्ने हुन्थ्यो, अर्थात् मान्छेले चलाउनु पर्ने हुन्थ्यो। कम्प्युटरको यो युगमा के कस्तो खालको कम्प्युटरहरू डेभलप भयो त, ती कुराहरू हामी हेर्नेछौँ। सो एबाकस चाहिँ संसारको पहिलो मेकानिकल क्यालकुलेटिङ डिभाइस हो भाइ बहिनीहरू। करिबन 2500 देखि 3000 वर्ष अगाडि अर्थात् बिफोर क्राइस्ट एबाकसको विकास भएको थियो चाइना, इजिप्ट जस्ता देशहरूमा। अर्थात् ती देशहरूले चाहिँ विशेष गरी एबाकसको विकास गरेको र धेरै प्रयोग गरेको पाइन्छ। सो यो एबाकस चाहिँ रेक्टेङ्गल आकारको फ्रेममा हुन्छ, अर्थात् रेक्टेङ्गल यहाँनिर देखिरहनु भएको छ तपाईँले, र यहाँनिर बिचमा एउटा काठ राखिएको हुन्छ र बिचमा केही रडहरू यहाँनिर तेर्साएर राखिएको हुन्छ र यो रडहरूमा चाहिँ केही बिट्सहरू यहाँनिर राखिएको हुन्छ। यस्ता गोटीहरू राखिएका हुन्छन् र यी गोटीहरूलाई तल र माथि सारेर विभिन्न खालको हिसाबहरू गर्नुपर्ने हुन्छ र बिचमा एउटा काठले चाहिँ दुई भागलाई सेपरेट पारेर राखिएको हुन्छ, अर्थात् छुट्टै दुईटा भाग बनाएर एउटा माथिल्लो भाग एउटा तल्लो भाग, र यो माथिको यो भागलाई चाहिँ हामी हेभन भन्छौँ भने तलको यो भागलाई चाहिँ हामी अर्थ भन्छौँ। द लोयर पार्ट नोन एज अर्थ, लोयर पार्ट तलको पार्टलाई चाहिँ हामी अर्थ भन्छौँ भने विच आर सेपरेट बाई मिड बार, अर्थात् यो बिचको यो मिड बारले चाहिँ सेपरेट गरेको छ भनेको छ। द हेभन कन्सिस्ट अफ 2 बिट्स, र माथिको यसमा चाहिँ 2 बिट्स हुन्छ भने यो एबाकसको चित्र अलिकति मिलेन भाइ बहिनीहरू, तर यस्तै खालको बिट्स चाहिँ यहाँनिर माथिको पार्टमा चाहिँ दुईटा हुन्छ भनिरहेको छ है त। एन्ड द अर्थ कन्सिस्ट अफ 5 बिट्स, अर्थात् तलको अर्थ साइडमा चाहिँ 5वटा बिट्स राखेको छ भनेको छ। सो पहिलाको मेकानिकल इरामा चाहिँ यो कम्प्युटर अर्थात् यो कम्प्युटिङ डिभाइस चाहिँ थुप्रै प्रख्यात भएको थियो भाइ बहिनीहरू, हिसाब गर्नको लागि, काउन्टिङ गर्नको लागि। र एबाकसले निकै नै छिटो र छरिदोपूर्वक हामीलाई कुनै पनि हिसाब सल्भ गर्नको लागि मद्दत गर्दछ। यो एबाकससँग सम्बन्धित भिडियोहरू, यसले कसरी काउन्ट गर्छ भन्ने खालको भिडियोहरू तपाईँले युट्युबमा मजाले खोज्न सक्नुहुनेछ है त। सो यिनीहरू पनि मेकानिकल इराको कम्प्युटिङ डिभाइसमध्ये महत्त्वपूर्ण डिभाइसहरू हो है त। सो नेपियर बोन, सो बोन भनेको छ अर्थात् यसले खास हड्डी भन्ने जनाउँछ। पहिला चाहिँ हड्डीमा यिनीहरू हुन्थ्यो, मैले त्यस्तो खालको कुनै विशेष फोटो नपाएर यो फोटो राखेको छु। यो पनि नेपियर बोनकै हो, अलिकति यो चाहिँ पहिलेको भन्दा अलिकति मोडर्न नेपियर बोन होला, तर पिक्चर चाहिँ यस्तै छ है, तपाईँले हेर्न सक्नुहुनेछ गुगलमा सर्च गरेर। सो 1617 मा बनेको एउटा क्यालकुलेटिङ डिभाइस जसलाई चाहिँ स्कटल्यान्डको म्याथमेटिसियन गणितज्ञ
एउटा जोन निपियर भन्ने मान्छेले बनायो, जहाँनिर चाहिँ भर्टिकल्ली 10 वटा रडहरू राखिएको हुन्थ्यो र त्यहाँनिर केही अङ्कहरू खोपेर राखिएको हुन्थ्यो र प्रत्येक अङ्कहरूलाई चाहिँ यहाँनिर यो 1 2 3 4 5 र माथि 0 देखि 9 सम्म छ। यसले चाहिँ मल्टिप्लाई र डिभाइड गरेर हिसाब गर्ने गर्थ्यो है त। सो योसँग सम्बन्धित भिडियो पनि तपाईँले युट्युबमा गएर हेर्नु होला, कसरी काउन्ट गर्ने भन्ने कुरा एक्ज्याक्ट तपाईँले त्यहाँनिर मजाले बुझ्न सक्नुहुनेछ। त्यसपछि आएको छ स्लाइड रुल। स्लाइड रुलमा चाहिँ यो देखिरहनु भएको छ स्लाइड, यो चाहिँ अलिकति मोडर्न, यो स्लाइड पनि अलिकति मोडर्न स्लाइड हो। बिचमा भएको यो फ्रेम चाहिँ स्लाइड हुन्छ र यहाँनिर दिएको यो अङ्कहरूबाट चाहिँ कुनै पनि किसिमको क्यालकुलेसन गर्न मिल्थ्यो। विशेष गरी यो स्लाइडहरू चाहिँ इन्जिनियरिङ फिल्डमा प्रयोग भएको हामी देख्न सक्छौँ है त। इन्जिनियरहरूले म्याक्सिमम प्रयोग भएको मैले चाहिँ यसरी स्पेसली देखेको छु। सो 1620 मा विलियम अथ्रेट नामक इङ्ग्लिस म्याथमेटिसियनले चाहिँ यो स्लाइड रुललाई बनाएको पाइन्छ है त। फ्रान्सको म्याथमेटिसियन ब्लेस पास्कल नामक वैज्ञानिकले पास्कल लाइन नामक एउटा क्यालकुलेटिङ डिभाइस बनाए भाइ बहिनीहरू। यो क्यालकुलेटिङ डिभाइस विशेष गरी कुनै पनि किसिमको म्याथमेटिकल काम गर्नको लागि बनाइएको थियो, जहाँनिर चाहिँ कुनै अङ्कहरूलाई डिजिटहरूलाई चाहिँ एड गर्नको लागि, सब्सट्र्याक्सन गर्नको लागि र मल्टिप्लाई गर्नको लागि, डिभाइड गर्नको लागि चाहिँ निकै नै सजिलो हुन्थ्यो। सो हिजो आज तपाईँले आफ्नो घरको पानीको मिटर अथवा बिजुलीको मिटरहरू हेर्नुभएको छ होला। ती मिटरहरू चाहिँ विशेष गरी यो पास्कल लाइन भन्ने यो क्यालकुलेटिङ डिभाइसको बेसबाट बनेको छ है त। सो त्यसपछि आएको छ लेब्निज क्यालकुलेटिङ मेसिन। यो पनि एक किसिमको क्यालकुलेटिङ डिभाइस नै भयो त्यो बेलामा। सो 1671 एडीमा जर्मनको म्याथमेटिसियन गोल्फ्रेड विलियम भोन लेब्निजले यो मेसिन बनाएको पाइन्छ। सो यो मेसिनलाई चाहिँ हामीले स्टेप रेक्नर भनेर पनि चिन्छौँ है त। स्टेप रेक्नर भनेर पनि चिन्छौँ र यो स्टेप रेक्नरले हामीलाई पास्कल लाइनले जस्तै मल्टिप्लाई, डिभाइड, एडिसन र सब्सट्र्याक्सन गर्नको लागि मद्दत गर्थ्यो। त्यति मात्रै नभएर यसले चाहिँ हामीलाई स्क्वायर रुटहरू निकाल्नको लागि पनि मद्दत गर्थ्यो है त। त्यसपछि आएको छ ज्याकेट्सलुम इन 1801। यो मेसिनले चाहिँ विशेष गरी ऊन अथवा रेशमको धागोहरूको प्रयोगबाट विभिन्न खालको डिजाइनको कपडाहरू बुन्ने गर्दथ्यो। तर यो ज्याकेट्सलुमलाई पनि कम्प्युटर डिभाइसमा किन गनियो भने सबैभन्दा पहिले यहाँ प्रोग्रामिङको बेसिक कुरा राखिएको थियो, अर्थात् यहाँनिर पन्च कार्ड राखिएको थियो। पन्च कार्डको प्रयोग भएको थियो यहाँनिर सर। पन्च कार्ड भन्नाले यहाँ मेसिनमा तपाईँले देखिरहनु भएको छ, यो सिधा यो तपाईँले यहाँ कार्ड देखिरहनु भएको छ र यो कार्डहरूमा चाहिँ पाल पारिएको हुन्थ्यो। अर्थात् यो पेपरको पनि हुनसक्छ, काठ नै हुनुपर्छ भन्ने छैन, अथवा मेटलकै हुनुपर्छ भन्ने छैन। यो सानो एउटा प्लेन एउटा कार्ड अथवा पेपर एकदमै साह्रो खालको पेपर हो यो, र यसमा यहाँनिर काठहरू र यहाँनिर केही पालहरू राखिएको हुन्थ्यो, होलहरू हुन्थ्यो यहाँनिर, र यहाँनिर भएको पालहरू चाहिँ केही बुट्टाहरू हुन्थ्यो र यही पालहरूभित्र चाहिँ यहाँ माथिबाट आएका यी धागोहरू सट्ट छिरेर र यहाँनिरबाट चाहिँ त्यो थिच्नुपर्ने हुन्थ्यो। यहाँ साइडबाट खुट्टाले यहाँनिर थिच्नुपर्ने हुन्थ्यो। एकजना मान्छे उभिएर खुट्टाले थिच्छ र खुट्टाले थिचिसकेपछि यसको खुट्टाले थिचेको यो प्रेसले यो धागोहरू तलमाथि हुन्थ्यो र यो पालहरूमा यो धागोहरू छिरेर यता साइडमा यो सिधा जुन यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ कपडा बुन्ने हुन्थ्यो। अर्थात् यो पालको प्याटर्नमा कपडाहरू बुट्टेदार केही कपडाहरू चाहिँ बुन्नको लागि यो पन्च कार्डले मद्दत गर्थ्यो। यो ज्याकेट्सलुमलाई त्यही भएर पनि मेकानिकल इरा कम्प्युटरमा राखिएको छ। यसले प्रोग्रामिङको बेसिक रूप चाहिँ देखाए। प्रोग्रामिङ चाहिँ होइन र प्रोग्रामिङको बेसिक रूप चाहिँ यो पन्च कार्डबाट आएको कारणले है त। त्यसपछि आएको छ चार्ल्स बेबेज द फादर अफ कम्प्युटर साइन्स। सो 1791 एडीमा चार्ल्स बेबेजको जन्म भएको थियो र उहाँको जन्म इङ्ल्यान्डमा भएको थियो। सो चार्ल्स बेबेज चाहिँ विश्वविख्यात क्याम्ब्रिज युनिभर्सिटीमा म्याथमेटिसियन प्रोफेसर हुनुहुन्थ्यो र धेरैभन्दा धेरै क्रिएटिभ माइन्ड हुनुहुन्थ्यो। उहाँ चाहिँ धेरै सोच्न सक्ने अथवा त्यो बेलाको धेरै व्यक्तिहरूमध्ये एकदमै बुद्धिमानी र धेरै क्षमतावान व्यक्तिहरूमा उहाँ पनि गनिन्थ्यो र उहाँले त्यो बेलामा दुईटा इन्जिनको विकास गर्यो, जुन इन्जिनलाई चाहिँ हामी डिफरेन्स इन्जिन एन्ड एनालिटिकल इन्जिन भन्छौँ। अहिलेको मोडर्न कम्प्युटरहरू पनि उहाँले बनाउनु भएको त्यो इन्जिनको बेसमा, अर्थात् डिफरेन्ट इन्जिन र एनालिटिकल इन्जिनको त्यो बेसबाट बनेको पाइन्छ। सो त्यही कारणले गर्दाखेरि उहाँलाई हामी फादर अफ कम्प्युटर साइन्स भन्छौँ, किनभने उहाँले अहिलेको मोडर्न कम्प्युटर, अहिलेको जुन अवस्थामा आधुनिक कम्प्युटरहरू चलिआएको छ त्यो कम्प्युटरसम्म आउनको लागि उहाँले सबैभन्दा ठुलो, सबैभन्दा धेरै भूमिका खेल्नुभयो। सो हामीले योभन्दा अगाडिको च्याप्टरमा पढ्यौँ
वर्किङ प्रिन्सिपल अफ कम्प्युटर, कम्प्युटर चल्नको लागि इनपुट, प्रोसेसिङ, आउटपुट र स्टोर हुनुपर्छ भन्ने त्यो नियम अर्थात् त्यो सिद्धान्त हो। त्यो नियम अथवा त्यो सिद्धान्त चाहिँ चार्ल्स बेबेजले बनाएको बेसिक रुलको आधारमा बनेको छ। सो उहाँले बनाउनु भएको डिफरेन्ट इन्जिन र एनालिटिकल इन्जिनको बारेमा थोरै बुझौँ है हामी। डिफरेन्ट इन्जिन्स अनि एनालिटिकल इन्जिन यो 1822 मा र 1833 मा करिबन 10-11 वर्षको फरकमा दुईटा इन्जिन उहाँले बनाउनु भयो र यो इन्जिनहरुमा चाहिँ थुप्रै लजिकल कुराहरू पनि राखिएको थियो। अर्थात् यहाँनिर कुनै डेटा इनपुट हुने ठाउँ हुन्थ्यो र त्यसलाई प्रोसेस हुने यहाँनिर के यहाँनिर बिचमा केही यहाँनिर मेसिनहरूको केही पार्ट पुर्जा राखिएको छ, प्रोसेस हुने यहाँनिर बिचमा केही प्रक्रियाहरू हुन्थ्यो र साइडबाट यहाँनिर आउटपुट हुने पनि हुन्थ्यो। सो यो डिफरेन्ट इन्जिन र एनालिटिकल इन्जिनलाई चाहिँ चार्ल्स बेबेजले पुरा गर्न पाएन, आफ्नो कार्यकालमा कहिले पनि यसलाई पुरा गर्न पाएन, पुरासँग बनाउन पाएन। यसको इतिहासलाई यो डिफरेन्ट इन्जिन र एनालिटिकल इन्जिनलाई चाहिँ अहिले पनि म्युजियममा राखिएको अवस्थामा छ। युट्युबमा हामीले टन्नै भिडियोहरू पाउन सक्छौँ यो मेसिन कसरी चल्छ भनेर, तपाईँले एकचोटि हेर्नु होला। विशेष गरी यिनीहरूको काम भनेको क्यालकुलेटिङ गर्नु नै थियो। सो चार्ल्स बेबेजले बनाएका डिफरेन्ट इन्जिन, एनालिटिकल इन्जिनहरूमा प्रोग्रामिङ गर्नको लागि मद्दत गर्ने एउटा महान कम्प्युटरको विकास क्रममा एउटा महान भूमिका खेल्ने व्यक्ति हुनुहुन्छ लेडी अगस्टा आडा। उहाँ संसारको सबैभन्दा पहिलो प्रोग्रामर हुनुहुन्छ। अर्थात् त्यो मेसिनमा कुनै पनि किसिमको प्रोग्रामिङ गर्ने, अर्थात् मेसिनलाई कस्तो खालको इन्स्ट्रक्सन दिने, अर्थात् उहाँले बनाउनु भएको प्रोग्रामिङको मद्दतबाट अनि त्यो मेसिनले काम गर्थ्यो। सो संसारको पहिलो प्रोग्रामर लेडी अगस्टा आडा। सो लेडी बुझिहाल्नुभयो, उहाँ महिला हुनुहुन्छ। एकचोटि हेर्नु होला है त। सो यहाँनिर रातोमा लेखिएको छ द प्रोग्रामिङ ल्याङ्ग्वेज एडिए अर्थात् आडा वाज डेभलप इन अमेरिकन डिफेन्स डिपार्टमेन्ट अफ द ओनर द लेडी अफ अगस्टा आडा फर हर ग्रेट कन्ट्रिब्युसन। हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पढ्दाखेरि एडिए अर्थात् आडा भन्ने यो ल्याङ्ग्वेज पढ्नुपर्छ, जसलाई चाहिँ अमेरिकन डिफेन्स डिपार्टमेन्टले बनाएको थियो र उहाँको सम्मानस्वरूप यो प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ आडा नाम दिएको थियो। सो त्यसपछि आएको छ ट्याब्लेटिङ मेसिन 1887। सो डाक्टर हार्मन रोलिथ अमेरिकाको तथ्याङ्क शास्त्री हो। सो उहाँले चाहिँ पञ्च कार्डको बेसमा चल्ने सन् 1887 मा एउटा मेसिन बनायो जसको नाम ट्याब्लेटिङ मेसिन थियो। सो यो मेसिनको मुख्य काम चाहिँ सेन्सस गरिएका सम्पूर्ण सूचनाहरूलाई, इन्फर्मेसनहरूलाई पञ्च कार्डमा पञ्च गरेर मिलाएर राख्नु थियो। अर्थात् जनगणना गर्दाखेरि हामीले जति पनि डिटेलहरू राख्छौँ नि, सबैको डिटेलहरू, त्यो सबै डिटेलहरूलाई चाहिँ एक ठाउँमा पञ्च कार्डद्वारा राख्नुपर्ने यसको मुख्य काम चाहिँ थियो। पञ्च कार्डको मद्दतबाट यो मेसिनले धेरैभन्दा धेरै डिटेलहरू राख्ने गर्दथ्यो, जसले गर्दा मानिसहरूले गर्दाखेरि धेरै हुने गल्तीहरूलाई चाहिँ यसले एकदमै रिड्युस गरिदियो है त, कम गरिदियो, घटाइदियो। सो यसरी हामीले मेकानिकल इराको यो पार्टलाई सकाइदियौँ। त्यसपछि हामी अब इलेक्ट्रोमेकानिकल इरामा जान्छौँ। इलेक्ट्रोमेकानिकल इरा, यो इरामा बनेका कम्प्युटरहरू चाहिँ भाइ बहिनीहरू इलेक्ट्रोनिक बेस पनि हुन्थ्यो र मेकानिकल बेस पनि हुन्थ्यो। अर्थात् यसलाई चाहिँ हातले कुनै चलाउनु पर्ने अथवा हातले घुमाउनु पर्ने अथवा खुट्टाले थिचेर चलाउनु पर्ने पनि हुन्थ्यो, प्लस यसमा चाहिँ विद्युत पनि जडान गरिएको हुन्थ्यो। यो दुवैको कम्बाइन भएको कारणले यसलाई हामी इलेक्ट्रोमेकानिकल कम्प्युटर पनि भन्छौँ है त। र यसमा चाहिँ थुप्रै खालको प्रोग्रामेबल पार्टहरू चाहिँ राखिएको थियो है त। यो इरामा बनेका कम्प्युटरहरू चाहिँ इनपुट, आउटपुट र स्टोरेज जस्ता बेसिक कम्प्युटरको रुलहरूबाट एकदमै प्रभावित थियो। सो यो इरामा कस्तो कस्तो डिभाइसहरू पर्छ त हामी हेरौँ है त। सबैभन्दा पहिला छ मार्क आई, अर्थात् मार्क फर्स्ट पनि भन्न सक्छौँ, मार्क आई पनि भन्न सक्छौँ। यो मार्क आई, मार्क फर्स्ट चाहिँ कस्तो कम्प्युटर हो त? इलेक्ट्रोमेकानिकल इरामा बनेको यो मार्क आई डिभाइस चाहिँ हार्वर्ड युनिभर्सिटीमा प्रोफेसरको रूपमा रहनुभएको वर्ड एकिनले 1937 एडीमा बनाउनु भएको। सो यो कम्प्युटर अथवा यो मेसिनमा चाहिँ 18,000 भ्याक्युम ट्युब्सहरू जोडिएको थियो र पहिलो जेनेरेसनको कम्प्युटरहरू सबै भ्याक्युम ट्युब्सको आधारमा चल्छ र यो डिभाइसमा अर्थात् यो कम्प्युटरमा चाहिँ 7,50,000 पार्ट्सहरू यहाँनिर जोडिएको हुन्थ्यो र यो चाहिँ 50 फिट लामो, 8 फिट हाइटको र 3 फिट वेड, यसको उचाइ चाहिँ 8 फिट उचाइ, एकदमै ठुलो अग्लो हुन्थ्यो र 50 फिटसम्म लामो हुन सक्थ्यो यो चाहिँ, र 3 फिटसम्म यसको चौडाइ हुन सक्थ्यो। सो यो इलेक्ट्रोमेकानिकल यो मेसिनले चाहिँ धेरैभन्दा धेरै विद्युत खपत गर्थ्यो, अर्थात् इलेक्ट्रिसिटी एकदमै धेरै कन्ज्युम गर्थ्यो है त। त्यसपछि एटाना सफ्ट बेरी कम्प्युटर अर्थात् एबिसी। सो यसलाई पनि राम्रोसँग ध्यान दिएर पढ्नु होला, नबुझेको कुराहरू मलाई सोध्नु होला है त। त्यसपछि आएको छ भाइ बहिनीहरू इलेक्ट्रोनिक इरा। इलेक्ट्रोनिक इरामा पर्ने कम्प्युटरहरू चाहिँ तपाईँ हामीले चलाउने कम्प्युटरहरू हो।
र यो इरासम्म कम्प्युटर कसरी आयो, यो इरामा के कति कम्प्युटरहरू बन्यो, यो इराको कम्प्युटरको विकासक्रमहरूलाई हामी सरसर्ती हेर्नेछौँ है त। सो हामीले चलाउने मोडर्न कम्प्युटरहरू चाहिँ इलेक्ट्रोनिक इराको कम्प्युटरहरू हो। यो इलेक्ट्रोनिक इराको कम्प्युटरहरूले चाहिँ मेकानिकल इरा र इलेक्ट्रोमेकानिकल इराको त्यो कम्प्युटरहरूलाई रिप्लेस गरेको पाइन्छ, किनभने यहाँनिर चल्ने कम्प्युटरहरू चाहिँ यो इरामा चल्ने कम्प्युटरहरू चाहिँ फुल्ली इलेक्ट्रोनिक हुन्थे। यसलाई मान्छेले खुट्टाले थिचेर अथवा हातले पुरै थिचेर हैन मान्छेहरूको हातहरू चलाएर जसरी चर्खाहरू घुमाउँछौँ नि हामी त्यसरी घुमाइराख्नु नपर्ने हुन्थ्यो। यो इलेक्ट्रोनिक मेकानिकल इराको यो कम्प्युटरहरूमा चाहिँ हामीले धेरै जस्तो फुल फर्महरूलाई याद गर्नुपर्ने हुन्छ, त्यही कारणले हामी यसलाई सरसर्ती मात्रै हेर्नेछौँ है त। सो अगाडि आएको छ एएनआइएससी इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर एन्ड क्यालकुलेटर। फुल फर्महरूलाई चाहिँ अलिकति याद गर्नुपर्ने, यसको यो मेसिनको फुल फर्महरूलाई तपाईँले याद गर्नु होला है त। इडी भाग भन्छौँ हामी यसलाई अनि युनिभाग भन्छौँ, यो कुराहरूलाई हामीले बुझ्नु होला। सो यो इडी भाग चाहिँ सबैभन्दा पहिले प्रोग्रामेबल र कुनै पनि डेटालाई प्रोग्रामेबल तरिकाले स्टोर गरेर राख्न सक्ने पहिलो डिभाइस अर्थात् कम्प्युटर हो, यसरी बुझ्नु होला, यसलाई याद गर्नु होला। र युनिभाग आएको छ, यसलाई पनि तपाईँले हेर्नु होला है त। सो यसरी हामीले हिस्ट्री अफ कम्प्युटरको केही इराहरूलाई हेऱ्यौँ। यो इराहरूमा पर्ने विभिन्न खालको कम्प्युटर डिभाइसहरूको कुराहरू हामीले हेऱ्यौँ। अब यसपछि हामी नेपालमा चाहिँ कम्प्युटरको विकास कस्तो छ त, अर्थात् नेपालमा चाहिँ कम्प्युटरको हिस्ट्री कस्तो छ त, त्यो कुरालाई हामी हेर्नेछौँ। आउनुहोस् हेरौँ हिस्ट्री अफ कम्प्युटर इन नेपाल। कम्प्युटरमा नेपालको धेरै लामो हिस्ट्री छैन, मात्रै धेरै अगाडि होइन, मात्रै 2028 साल बीसीमा विक्रम सम्वत 2028 सालमा नेपालमा सबैभन्दा पहिलो कम्प्युटर ल्याएको थियो, जुन कम्प्युटरको मोडल चाहिँ IBM 1401 थियो। हेर्नुहोस् त यहाँनिर लेखिएको छ IBM 1401, जुन कम्प्युटर चाहिँ सेकेन्ड जेनेरेसन कम्प्युटर थियो, जसलाई चाहिँ 2028 सालमा विशेष गरी जनसङ्ख्या गणनाको लागि अर्थात् सेन्ससको कामका लागि ल्याएको थियो। र यो मेसिनले सम्पूर्ण किसिमको डेटाहरूलाई प्रोसेस गरेर तयार गर्नको लागि 2028 सालको कुरा गर्दैछु, 2028 सालमा सेन्ससको लागि ल्याइएको यो IBM 1401 यो मोडलको कम्प्युटरले चाहिँ सबै गर्नको लागि 1 वर्ष 7 महिना 15 दिन लागेको थियो। अर्थात् 28 सालको जनगणनाको सम्पूर्ण डेटालाई प्रोसेस गर्नको लागि चाहिँ 1 वर्ष 7 महिना 15 दिन लगाएको थियो। सो पछि गएर 2031 सालमा नेसनल कम्प्युटर सेन्टर नामक एउटा संस्थाको स्थापना गरियो। विशेष गरी त्यो संस्था चाहिँ कुनै पनि किसिमको डेटाहरूलाई प्रोसेसिङ गर्नको लागि, काम गर्नको लागि, डेटाहरूसँग सम्बन्धित काम गर्नको लागि प्लस कम्प्युटरको ट्रेनिङहरू दिनको लागि खोलिएको थियो। 2038 सालको जनगणनाको लागि नेपालले अर्को एउटा कम्प्युटर, पावरफुल कम्प्युटर, त्योभन्दा पावरफुल कम्प्युटर किन्यो, जसलाई चाहिँ ICL 1950 भन्छौँ हामी। ICL 1950 जुन चाहिँ 4th जेनेरेसनको कम्प्युटर थियो, जुन चाहिँ इङ्ल्यान्डबाट ल्याएको थियो भनेर यहाँनिर भनिएको छ। यो कम्प्युटरले चाहिँ जनगणनाको सम्पूर्ण डेटाहरूलाई प्रोसेस गरेर रिजल्ट दिनको लागि चाहिँ 1 वर्ष 3 महिना लगाएको थियो। सो यसलाई चाहिँ अहिले NCC को म्युजियम सिंहदरबारमा राखिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ है त। सो यसरी नै नेपाललाई ब्रिटिस सरकारको तर्फबाट कम्प्युटर चलाउनको लागि, कम्प्युटर चलाउन जान्ने व्यक्तिहरू बनाउनको लागि, अर्थात् यसरी बुझौँ नेपालको व्यक्तिहरूलाई कम्प्युटर ट्रेनिङ दिनको लागि विभिन्न खालको स्कलरसिप दियो, जुन स्कलरसिपको थ्रुबाट थुप्रै नेपालीहरू चाहिँ त्यो बेलामा इन्डिया, थाइल्यान्ड, USA जस्ता देशहरूमा कम्प्युटर पढ्नको लागि, कम्प्युटर शिक्षा पढ्नको लागि जान पाए। र त्यसपछि मात्रै नेपालमा थुप्रै खालको व्यक्तिगत अथवा कुनै पनि संस्थाबाट साना र केही कम्प्युटरहरू बिस्तारै बिस्तारै भित्राउन थालियो र भित्रिन थाल्यो र विभिन्न खालको कम्पनीहरूले चाहिँ थुप्रै खालको कम्प्युटरहरूलाई बिस्तारै बिस्तारै भित्राउन थाल्यो र त्यो कम्प्युटरहरू चाहिँ अहिले विशेष गरी थुप्रै खालको प्राइभेट सेक्टरहरूमा प्रयोग हुँदै गयो र बिस्तारै बिस्तारै नेपालमा अनि मात्रै साना साना इन्स्टिट्युटहरू खोल्न थालियो, जहाँ चाहिँ कम्प्युटर ट्रेनिङहरू दिइन्थ्यो र बिस्तारै बिस्तारै अहिले हामीले स्कुलहरूमा, तपाईँहरू जसरी पढ्दै हुनुहुन्छ अहिले स्कुलहरूमा, कलेजहरूमा, विभिन्न युनिभर्सिटीहरूमा कम्प्युटर एकदमै कम्पलसरी गरियो। प्लस त्यति मात्रै नभएर ठुला ठुला औद्योगिक क्षेत्रहरूमा र ठुला ठुला अफिसहरूमा पनि कम्प्युटरको एकदमै महत्त्वपूर्ण तरिकाले प्रयोग हुन थाल्यो। यसरी बुझौँ अब घरदेखि तपाईँ हामीले प्रयोग गर्ने घरदेखि विभिन्न खालको अफिसहरू, किराना पसलहरू, डिपार्टमेन्ट स्टोरहरू अथवा ठुला ठुला फ्याक्ट्रीहरू सबै ठाउँमा कम्प्युटर चाहिँ बिस्तारै विकास हुँदै गयो र कम्प्युटरको यति ठुलो विकास सँगसँगै कम्प्युटरसँग सम्बन्धित योसँग रिलेटेड थुप्रै खालको क्राइमहरू पनि हुन थाल्यो, जसले गर्दाखेरि त्यो क्राइमहरूलाई अलिक ग्रो अप हुन नदिनको लागि चाहिँ 2057 सालमा IT पोलिसीहरू बन्न थाले र बिस्तारै बिस्तारै
कम्प्युटरसँग सम्बन्धित थुप्रै खालको एक्टहरू जस्तै इलेक्ट्रोनिक ट्रान्जिसन एक्ट 2061 यस्ता खालको एक्टहरू बन्न थाले र प्लस कम्प्युटरसँगै सम्बन्धित र कम्प्युटरकै क्षेत्रमा काम गर्नको लागि थुप्रै खालको सङ्घ संस्थाहरू पनि बन्न थाले, जुन मध्ये कम्प्युटर एसोसिएसन अफ नेपाल अर्थात् क्यान रहेको छ, जसले चाहिँ थुप्रै खालको कम्प्युटरसँग सम्बन्धित ट्रेनिङहरू र कम्प्युटरसँग सम्बन्धित थुप्रै खालको नियमहरू नीतिहरू चाहिँ बिस्तारै ल्याइरहेको छ र ल्याउँदै आइरहेको। वेल नेपालमा कम्प्युटर विकासको इतिहास यति हो भाइ बहिनीहरू, यसलाई राम्रोसँग भिडियोलाई रोकेर पढ्नु होला। वेल हामी अब जानेछौँ अन्तिममा एक्सर्साइज। म तपाईँलाई एक्सर्साइज सर देखाउने छु, तपाईँहरू गेस गरेर भन्नु होला र तपाईँलाई कहीँ कतै यदि होइन जस्तो लाग्छ भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुनेछ है त। म तपाईँलाई सरसर्ती देखाउने छु ल। र यो क्वेसन एन्सर तपाईँलाई मैले भनिसकेको छु अगाडि भिडियोमा पनि। तपाईँले अगाडिको भिडियोलाई मैले अगाडि भनेको कुराहरूलाई सर र फेरि रिभाइज गरेर पढ्नु होला र टिप्नु होला नोटमा सकेसम्म र यो क्वेसन एन्सरहरूलाई राम्रोसँग तपाईँले एन्सर दिनु होला। र तपाईँलाई चाहनुहुन्छ भने मेरो फेसबुक पेजमा पनि तपाईँले मलाई यो कपी आफूले लेख्नुभएको कपीलाई नोटहरूलाई तपाईँले मलाई चेक गर्न लाउन सक्नुहुनेछ, अथवा तपाईँसँग नजिक कोही हुनुहुन्छ भने टिचरहरूलाई पनि तपाईँले चेक गर्न लाउन सक्नुहुनेछ। हेर्नु होला एकचोटि है त। वेल यो क्वेसन एन्सरसँग सम्बन्धित डिस्कसन छुट्टै क्लासहरू हामी चलाउने रहेछौँ। अहिले तपाईँले मात्र क्वेसन एन्सरहरू पढेर एकदमै रेडी अवस्थामा राख्नु होला। वेल भाइ बहिनीहरू, आजको हाम्रो यो क्लास कस्तो लाग्यो? पक्कै पनि क्लाससँग सम्बन्धित कुनै पनि किसिमको जिज्ञासाहरू अथवा केही तपाईँलाई कन्फ्युजन लागेको कुराहरू छ भने कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आफ्नो प्यारेन्ट्सको सहयोग लिनु होला कमेन्ट गर्नको लागि, सक्नुहुनेछ भने तपाईँ आफै गर्नु होला। र केही भाइ बहिनीहरूले कमेन्ट गर्दै हुनुहुन्छ, फेसबुकमा पनि जोड्नु भएको छ, ती भाइ बहिनीहरूलाई पनि धन्यवाद छ। म तपाईँहरूलाई पनि केही नोटहरू प्रोभाइड गर्ने नै छु, नआएको कुराहरू पक्कै पनि भन्ने छु। आजको यो हिस्ट्री अफ कम्प्युटरमा हामीले यति कुराहरू सिक्यौँ र यी कुराहरूलाई तपाईँले दोहोऱ्याएर तेह्राएर पढ्नु होला। र लकडाउनले गर्दा स्कुल चलिरहेको अवस्था छैन र स्कुल खुल्दाखेरि तपाईँलाई यो सिकेको कुरा पक्कै पनि तपाईँलाई यो सिकेको कुराले धेरैभन्दा धेरै हेल्प गर्नेछ। र प्लस यो बाहेक मेरो भिडियो धेरै पछि अथवा पछिसम्म पनि कसैले हेर्दै हुनुहुन्छ भने यो भिडियो निकै नै ती भाइ बहिनीहरूलाई काम लाग्न सक्छ। एकचोटि हेर्नु होला है त, एकचोटि राम्रोसँग ध्यान दिएर हेर्नु, बुझ्नु र यहाँनिर दिएका होमवर्कहरूलाई सबैलाई गर्नुलाई, एक्सर्साइजहरूलाई बुझ्नु होला। आजको लागि फेरि तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्।